नमस्ते। आज हामी नेपालमा देखिरहेको नेतृत्वको एउटा एकदमै नयाँ र शक्तिशाली लहरको बारेमा कुरा गर्दैछौँ। यो एउटा यस्तो प्रश्न हो जसले हाम्रो परम्परागत राजनीतिप्रतिको बढ्दो निराशालाई ठिक ठाउँमा हिर्काउँछ, होइन त? खासमा यी नयाँ नेताहरूले सम्बोधन गर्नु खोजेको मुख्य कुरा नै यही हो। त्यसो भए के हो त यो नेतृत्वको नयाँ शैली? यसको सबैभन्दा ठूलो विशेषता भनेको राजनीतिक तामझाम वा भनौँ न देखाउटीपनलाई पुरै अस्वीकार गर्नु हो। यसको सट्टा एकदमै सरल र प्रत्यक्ष दृष्टिकोणमा ध्यान केन्द्रित गरिएको छ। यो सादगीको कुरालाई अझै प्रष्ट पारौँ है त। पुरानो र नयाँ प्रचार शैलीमा आकाश जमिनको फरक देखिन्छ। एकातिर पुरानो शैलीमा एकदमै धेरै खर्च, तामझाम अनि भोट किन्ने जस्ता कुराहरू हुन्छन्। अर्कोतिर यो नयाँ शैलीमा के छ त? एकदमै सादगी, बढीमा एक दुईवटा गाडी प्रयोग गर्ने अनि जनतासँग सिधै जोडिने। अब कुरा गरौँ यिनीहरूको एजेन्डाको। ठूला राष्ट्रिय मुद्दा भन्दा पनि यिनीहरूको ध्यान चाहिँ एकदमै जमिनी स्तरको काममा छ, मतलब नागरिकले हरेक दिन भोग्ने वास्तविक समस्याहरूमा। जस्तै बालेन शाहको चुनावी एजेन्डालाई हेरौँ न। बाटोको खाल्डा खुल्डी, सडक छेउका बिजुलीका पोल, जेलिएका तारहरू, यहाँसम्म कि तारमा झुन्डिने बाँदर र शहरको फोहोर। हेर्दा सामान्य लाग्ने यी कुराहरू नै उनको सफल अभियानको आधार बन्यो। किनभने वर्षौंदेखिको उपेक्षाले दिक्क भएका मतदाताले यी कुराहरूमा आफ्नो समस्या देखे। यो जमिनी स्तरको काममा ध्यान दिनुको पछाडि एउटा बलियो विश्वास छ। त्यो के हो भने कामको स्पष्ट विभाजन हुनुपर्छ। यसो भयो भने मात्रै जनता अल्मलिँदैनन् र स्थानीय समस्याले स्थानीय स्तरमै समाधान पाउँछ। स्थानीय मुद्दाहरू त छँदैछन्, तर यो आन्दोलनलाई अघि बढाउने अर्को एउटा शक्तिशाली भावना पनि छ। त्योहरू आत्मनिर्भरताको आह्वान, विदेशी निर्भरताप्रतिको गहिरो निराशा। यो भावनालाई एउटा भाइरल भनाइले एकदमै राम्रोसँग समात्छ। सोच्नुस् त कति गहिरो निराशा लुकेको छ यो भनाइमा। हाम्रो आधारभूत आवश्यकताका लागि पनि हामी कति परनिर्भर छौँ भन्ने कुराको यो एउटा तितो यथार्थ हो। अनि यो परनिर्भरताको चिन्ता यतिसम्म छ कि नगरपालिका जस्तो सानो तहमा हुने अन्तर्राष्ट्रिय चलखेलले पनि राष्ट्रिय सार्वभौमिकतालाई खतरामा पार्छ भन्ने सोचाइ छ। त्यसैले यो अन्तर्राष्ट्रिय प्रभावलाई एउटा खतराको रूपमा हेरिन्छ, जसलाई रोक्नै पर्छ भन्ने मान्यता छ। तर यो स्थापित प्रणालीलाई चुनौती दिने बाटो सजिलो भने पक्कै छैन। यसका लागि ठूलो व्यक्तिगत र व्यावसायिक मूल्य चुकाउनुपर्छ। र यसको सबैभन्दा राम्रो उदाहरण हुन् आविष्कारक महावीर पुन। उनको काम हेर्नुहोस्, देशका लागि कति योगदान छ, तर उनैलाई के भनिन्छ? आफूले सुधार गर्न खोजेको प्रणालीबाटै उनी निरन्तर आलोचना र शङ्काको सामना गरिरहेका छन्। संस्थागत सहयोग कतिसम्म छैन भने आफ्नो आविष्कार केन्द्र चलाउन पैसा जुटाउनका लागि उनले प्रतिष्ठित रामन म्याग्सेसे पुरस्कार जस्ता आफ्ना व्यक्तिगत सम्मानहरू बेच्न बाध्य भएका छन्। आफ्नो परियोजनाको लागि व्यक्तिगत उपलब्धिहरूलाई नै दाउमा लगाउनु पर्ने अवस्था। अनि त्यो एक्लोपनको हद हेर्नुहोस्। एउटा पत्रकार सम्मेलन बोलाइन्छ, तर त्यहाँ कोही पत्रकार आउँदैनन्, कोही मानिस आउँदैनन्। स्थापित प्रणालीसँग एक्लै लड्दाको त्यो गहिरो एक्लोपनलाई यो क्षणले एकदमै मार्मिक ढङ्गले देखाउँछ। तर यही सङ्घर्षले एउटा फरक दृष्टिकोण, एउटा अद्वितीय दर्शन पनि जन्माउँछ। समस्याहरूलाई हेर्ने र समाधान खोज्ने एउटा बिल्कुलै नयाँ तरिका। जस्तो कि यो भनाइ, वाह कति शक्तिशाली कुरा। यसले के देखाउँछ भने सतही कुरामा अल्झिनुभन्दा पनि परिवर्तनको पछाडि रहेको वास्तविक कारण वा भनौँ भित्री संयन्त्रलाई बुझ्नुपर्छ। यो दृष्टिकोणमा आएको एउटा ठूलो परिवर्तन हो। त्यसो भए अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ कि यो एकदमै स्थानीय स्तरमा केन्द्रित अनि व्यक्तित्वमा आधारित नेतृत्व राष्ट्रिय परिवर्तनका लागि दिगो मोडेल बन्न सक्ला, कि यो केवल एउटा बिग्रिएको प्रणालीप्रतिको क्षणिक प्रतिक्रिया मात्रै हो? यो नयाँ र जोशपूर्ण दृष्टिकोणले देशमा साँच्चीकै दिगो र प्रणालीगत सुधार ल्याउन सक्छ कि सक्दैन, यो चाहिँ सोच्नै पर्ने कुरा हो।